नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। तत्काल मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धन बीच सहमति, साझा नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल। पदको लोभमा परि माओवादी छाडेका पूर्व मन्त्रीहरू सर्वोच्चको शरणमा, सांसद पद पुनर्बहालीको माग राख्दै रिट दायर। र गौरीकाले 100 मिटर फ्री स्टाइलमा बनाइने राष्ट्रिय कीर्तिमान, ओलम्पिक यात्राबाट भने बाहिर। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले तत्कालै मन्त्री परिषद विस्तार गर्ने समझदारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको गठबन्धन दलहरूबीचको बैठकले मन्त्री परिषद तत्काल विस्तार गर्ने सहमति गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 15 दिन हुन लाग्दा पनि मन्त्री परिषद विस्तार भएको छैन। बुधबारको बैठकमा गठबन्धनका नेताहरूबीच अब कुनै ढिलाइ नगरी मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। बैठकले मन्त्रालय टुङ्ग्याउने जिम्मा शीर्ष नेताहरूलाई दिने निर्णय गरेको छ। यस्तै बैठकमा गठबन्धन सरकारका साझा नीति तथा कार्यक्रम ल्याउने बारे पनि छलफल भएको छ। यसैगरी नेताहरूले राजनैतिक नियुक्ति गर्दा मापदण्ड बनाएर अघि बढ्ने विषयमा समेत छलफल गरेको बताइएको छ। यस्तै गरी बैठकमा उपस्थित एमालेको माधव नेपाल पक्षका प्रतिनिधि विजय पौडेलले आफूहरू सरकारमा सहभागी नहुने बताउनु भएको छ। पौडेलले नेताहरूलाई आफ्नो पार्टीमा एकताको छलफल चलिरहेका बेला सरकारमा सहभागी हुन नसक्ने बताउनु भएको हो। बैठकमा कङ्ग्रेसबाट प्रधानमन्त्री देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र नेता कृष्णप्रसाद सिटौला सहभागी हुनुभएको थियो। यसैगरी माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाबाट अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक राई सहभागी हुनुभएको थियो। पदको लोभमा परि माओवादी छाडेर नेकपा एमालेमा प्रवेश गरेका 4 नेताले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले आफूहरूलाई सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै बुधबार सर्वोच्चमा रिट दर्ता गरेका हुन्। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन गरी एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि उनीहरू माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। त्यसपछि माओवादी केन्द्रले उनीहरूलाई कारबाही गर्दै सांसदबाट समेत पद मुक्त गरेको थियो। सांसद पदबाट मुक्त भएको 3 महिनापछि उनीहरूले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। हतारमा निर्णय गर्दा फुर्सदमा पछुत्याउनु पर्छ भनेझै मन्त्री पदको लोभमा परेका 4 नेताहरू अहिले न एमालेमा रहन सक्ने न त माओवादीमा जाने अनिश्चयको भुमरीमा फसिरहेका छन्। लुम्बिनी प्रदेशका जनता समाजवादी पार्टीबाट निर्वाचित सांसदहरू पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएकोले पार्टीले ती 3 जनालाई कारबाही गरेको छ। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले लुम्बिनी प्रदेशसभा जसपाबाट निर्वाचित 3 जना प्रदेशसभा सदस्यलाई कारबाही गरेको हो। मङ्गलबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले लुम्बिनी प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्ड्य, विजय बहादुर यादव र कल्पना पाण्डेलाई प्रदेशसभा सदस्यबाट कारबाही गरिएको कार्यकारिणी सदस्य मोहम्मद इक्तियाक राईले जानकारी दिनुभयो। जसपाको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी उनीहरूलाई यसअघि पनि जसपाले पार्टीबाट निष्कासन गरेको थियो, तर उनीहरूले सर्वोच्चमा अदालतमा दिएको रिट निवेदनमा पुनर्बहालीको अन्तरिम आदेशबाट उनीहरूको प्रदेशसभा सदस्य पद कायम रहेको थियो। तत्कालै जसपाको निर्णयको आधारमा लुम्बिनी प्रदेशसभा सचिवालयले उनीहरू सांसद नरहेको भनी सूचना प्रकाशन गरेको थियो। उपेन्द्र यादव पक्षले निर्वाचन आयोगबाट आधिकारिकता पाएसँग उनीहरूलाई जसपाले फेरि कारबाही गरेको हो। केन्द्रीय सदस्य राईका अनुसार मङ्गलबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले पार्टीको संसदीय दलको विधान अनुमोदन गर्दै नवराज सुवेदीको संयोजकत्वमा रमेश यादव र सुशीला श्रेष्ठ सदस्य रहने गरी 3 सदस्यीय निर्वाचन समिति पनि गठन गरेको छ। गुल्मीको मुसिकोट नगरपालिका 4 दोभानमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ।
दुर्घटनामा परि 7 जना घाइते भएका छन्। बुधबार बिहान चन्द्रकोट गाउँपालिकाको शान्तिपुरबाट तमघास आउँदै गरेको लु 1 ज 4559 नम्बरको जीप दोभानमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चन्द्रकोट गाउँपालिका 4 का तेजेन्द्र थापा र वडा नम्बर 5 हरेवाका रेशम कार्की रहेका छन्। मृतक एक महिलाको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल तमघास लगिएको छ। दुर्घटना लगत्तै सेना, प्रहरी र स्थानीय उद्धारमा खटिएको थिए र घटनास्थलमै रहेका मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटा समेत सहभागी हुनुभएको थियो। दुर्घटनामा परेको जीप सडकबाट करिब 500 मिटर तल खसेको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवलमा रोयल इनफिल्डको नयाँ मोडल मोटियरका 3वटा भेरिएन्ट लन्च गरिएको छ। लुम्बिनी क्षेत्रमा गैरी प्रतिष्ठान प्रणालीले कालिका नगरमा बुधबार भेरियरका 3वटा नयाँ भेरिएन्टको लन्च गरेको हो। युवाहरूमाझ रुचाइएको बुलेटका क्लासिक, इलेक्ट्रा, हिमालयन र इन्स्ट्रेप्चर गरी 4 मोडलका यसअघि नै बजारमा उपलब्ध गरेको थियो। बुधबार 5औं मोडल भेटियर बुटवल सहित देशभर लन्च गरिएको प्रतिष्ठानका सञ्चालक प्रेमराज गैरीले बताउनुभयो। हाल 350 सीसीका सुपरनोभा, स्टेलर र फायरवल गरी 3 भेरिएन्टका मोडलहरू उपलब्ध हुने गैरीले बताउनुभयो। मोडल अनुसारको फरक मूल्य रहेको छ। सुपरनोभा 6,45,000, स्टेलर 6,17,000 र फायरवल 6 लाख बजार मूल्यमा उपलब्ध हुने सञ्चालकले जानकारी दिएका छन्। गैरीका अनुसार भारतको चेन्नईमा 5वटा फ्याक्ट्रीबाट उत्पादन भइरहेको रोयल इनफिल्डको अहिले बजारमा 7वटा कलरहरू, डबल एबीएस ब्रेक सिस्टम, जीपीएस जडान, 15 लिटर टङ्की र सुरक्षाको मापदण्डसहित उपलब्ध छ। बाइकको 40 किलोमिटर प्रति लिटर माइलेज दिने स्पोर्टी लुक्स रहेको कम्पनीका म्यानेजर ध्रुव सापकोटाले बताउनुभयो। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेसन उडानको तयारी पुगेको छ। विमानस्थलको संरचना निर्माणको काम सकिएपछि अब क्यालिब्रेसन उडानको तयारी गरिएको हो। विमानस्थलको बाह्य संरचनाको काम सकिएको र अहिले केही उपकरण जडानको काम चलिरहेको छ। एक रिपोर्ट। विक्रम सम्वत 2071 सालबाट भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो चरणको निर्माण कार्य सुरु भएको हो। विमानस्थलको बाहिरी संरचना निर्माणको काम सम्पन्न भएको छ। विमानस्थल भित्र केही उपकरण जडानको काम अहिले चलिरहेको छ। बाहिरी संरचना निर्माणका धेरै काम सकिएपछि विमानस्थलमा क्यालिब्रेसन उडानको तयारी गरिएको छ। विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ छैन भनेर क्यालिब्रेसन उडानबाट परीक्षण गरिन्छ। यसका लागि 5-7 सिट भएको विमान हुन्छ र त्यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा एन्टिना, सिग्नल, रिसिभ, लाइटिङ, कम्युनिकेसन लगायतका सबै सूचना ठिक छ छैन भनी परीक्षण हुने गर्दछ। क्यालिब्रेसन फ्लाइटमा सबै सिग्नल र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्दछन्। विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईसँग सम्झौता भएको छ। परीक्षण उडान कहिले गर्ने भन्ने विषयमा एरोथाईमा भर पर्नेछ, तर कहिले उडान हुन्छ भन्ने अझै निश्चित भएको छैन। थाई गभर्नमेन्टले आफ्ना प्राविधिकहरूलाई विदेश आवत जावतको लागि बन्देज गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसको लागि केन्द्रबाट, मन्त्रालयबाट र विभिन्न तहबाट चाहिँ हामीले थाई गभर्नमेन्टसँग पनि विभिन्न चरणमा छलफलहरू अगाडि बढाएको अवस्था हो। साइट भिजिट हुँदाखेरि थाई एम्बेसडरलाई पनि हामीले यो विषयमा विशेष अनुरोध गरेको थियौँ र मन्त्रालयमा, विभागमा पनि यो विषयमा छलफल भएको, कूटनीतिक पहल भएको भन्ने खालको कुराहरू बुझिएको छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एउटा प्रोटोकल, कोभिड प्रोटोकलको कारणले गर्दा उहाँहरूलाई जुन विदेश जान चाहिँ आफ्नो गभर्नमेन्टले जुन बन्देज लगाइरहेछ, त्यसको कारणले गर्दा जुन क्यालिब्रेसन फ्लाइटको लागि ठ्याक्क मिति तय भइसकेको अवस्था भने छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म 97% भौतिक निर्माणको काम सम्पन्न भएको छ। विमानस्थलमा धावन मार्ग, ट्याक्सी वे, टर्मिनल भवन, विमानस्थल पार्किङ क्षेत्र लगायतका भौतिक
प्राविधिक निर्माणका काम सकिएको हो। कोरोना संक्रमणको कारणले विदेशमा रहेका कामदार नेपाल ल्याउन नसक्दा टर्मिनल भवनमा उपकरण जडानको काम प्रभावित हुँदा आयोजनाको समय बढी लागेको विमानस्थल आयोजनाले जनाएको छ। विमानस्थल सञ्चालनको लागि आवश्यकता पर्ने मुख्य पूर्वाधारहरू निर्माण भइसकेको छ। मुख्य भौतिक संरचना जस्तै धावन मार्ग, ट्याक्सीवे, त्यस्तै गरेर टर्मिनल बिल्डिङहरू, जहाज पार्किङ क्षेत्र लगायतका अन्य भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको अवस्था छ। मुख्यतया पछिल्लो पटक जुन कोभिड संक्रमणको कारणले गर्दा जुन विदेशबाट केही दक्ष प्राविधिक जनशक्ति र क्यालिब्रेसन फ्लाइटको लागि विशेष किसिमको जहाज ल्याउने विषयमा चाहिँ अलिकति यकिन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै आयोजनाको समय चाहिँ बढी लागेको देखिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलतः 3 तहका काम सम्पन्न भएका छन्। पहिलो तह अन्तर्गत अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत 6 अर्ब 82 करोड रुपियाँको काम भएको छ। दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र अन्तर्गत 50 करोड रुपियाँको काम र तेस्रो मुआब्जा वितरणमा 22 अर्ब 40 करोड रुपियाँको काम भएको छ। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि 90 करोड रुपियाँको काम भएको छ। यसरी सबै आयोजनाको काम जोड्दा 30 अर्ब रुपियाँ भन्दा बढीको लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकम एडीबीको 62.6% र नेपाल सरकारको 37.4% लगानी रहेको छ। साझा समाचारका लागि साझा ब्युरोको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। दाङमा सडक विस्तार गर्ने क्रममा ह्युम पाइपमा राख्न खनेको खाल्डोमा परेर एकजना मोटरसाइकल चालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 राइस खनियानका 35 वर्षीय चुडामणि भण्डारीको खाल्डोमा परेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालका अनुसार तुलसीपुरबाट घोराहीतर्फ लैजाँदै गरेको रा 6 प 725 नम्बरको मोटरसाइकल तुलसीपुर 7 पर्सेनीमा खाडलमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। उक्त खाडल तुलसीपुर घोराही सडक खण्ड 4 लेनमा विस्तार गर्न भन्दै खनिएको थियो। सडक विस्तार गर्ने क्रममा सडकको बीचमा ह्युम पाइप राख्न खनेको खाडलमा समयमै नपुर्दा त्यसैमा परेर भण्डारीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार निरीक्षक झलक शर्माले मोटरसाइकल उक्त खाल्टोमा परेर दुर्घटना भएको खबर बिहान 5 बजे मात्रै आएको बताउनुभयो। दुर्घटनामा परेर अचेत अवस्थामा उनलाई उद्धार गरेर तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। समाचारको सिलसिला अझै जारी छ। तिलोत्तमा नगरपालिकामा फोहोर मैला व्यवस्थापनको लागि हरित पुनरुत्थान प्रवर्धन परियोजना PGRP सुरु भएको छ। तिलोत्तमा नगरपालिका संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP र जनसहभागिता बास स्वास्थ्य सहकारी संस्था लिमिटेडको आर्थिक साझेदारीमा सो परियोजना सुरु भएको जनाइएको छ। परियोजनाले फोहोर मैला व्यवस्थापनको साथसाथै 40 जनाको लागि प्रत्यक्ष रोजगारीको अवसर सृजना गर्ने लक्ष्य लिएको छ। फोहोर मैला व्यवस्थापनको काम गर्दै आएको वास सहकारी मार्फत कार्यान्वयन हुने यो परियोजनाले लक्षित वर्गलाई रोजगारीको अवसर सृजना गर्नुको साथै फोहोरको व्यवस्थापन स्रोतबाट नै सुरु गर्नुपर्ने अवधारणालाई प्रवर्धन गर्ने नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। यसको लागि घर उद्योग व्यवसाय तथा सङ्घ संस्थामा फोहोरको वर्गीकरण गर्ने प्रणालीको विकास गर्दै सङ्कलन वर्गीकरण तथा विसर्जनमा लक्षित वर्गलाई सहभागिता गराई रोजगारीको अवसर सृजना गरिने जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कक्षा 12 को परीक्षा विद्यार्थी पढेको स्कुलको होम सेन्टरबाटै दिने व्यवस्था मिलाइने भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन पनि सरकारलाई सुझाव दिएको छ। कक्षा 12 को परीक्षा साउन 31 गतेबाट सुरु हुँदैछ। 4 लाख विद्यार्थी छन् भने उनीहरूलाई परीक्षा दिनुअघि खोप दिन सकिन्छ भन्ने पहल गर्न सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिले सुझाव दिएको छ। कक्षा 12 को परीक्षा लगायतका विभिन्न विषयमा संसदीय समितिले बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अधिकारीसँग छलफल गरेको थियो। समितिले परीक्षा दिनुअघि कोरोना परीक्षण गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था गर्न निर्देशन दिएको हो। यस्तै समितिले बढी विद्यार्थी भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न कठिनाई हुन सक्ने भएकाले बढी केन्द्र बनाएर परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्न भनेको छ। कक्षा 12 को परीक्षा विद्यार्थीहरूले यो वर्ष होम सेन्टरबाटै परीक्षा दिन पाउनेछन्।
पछिल्लो 24 घण्टामा 2634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 10,886 जनामा गरिएको आरटीपीसीआर परीक्षणमा सो सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा अहिले 24.2% संक्रमण दर रहेको छ। यस्तै 4,922 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1,206 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1,993 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमणका कारण 33 जनाको मृत्यु भएको छ। यो सँगै 9,791 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.37% संक्रमण मुक्त भएका छन्। धादिङ जिल्लाका बाढी पीडित परिवारलाई रूपन्देहीका युवाले राहत वितरण गरेका छन्। धादिङ मजिमटारका 55 घर परिवारलाई रूपन्देहीका युवाहरूले राहत वितरण गरेको जनाइएको छ। हाम्रो अभियान मार्फत सामाजिक सेवामा क्रियाशील रहँदै आएका तिलोत्तमा रूपन्देहीका युवाहरूले अप्ठ्यारो अवस्थामा परेका विपन्न परिवारलाई धादिङमै पुगेर 20 किलो चामल, 1 लिटर तेल, 1 किलो नुन, सोयाबिन लगायतका खाद्य सामग्री वितरण गरेका हुन्। अभियानको नेतृत्व गर्नुभएका सुनिल पाठकले प्रभावितको पीडामा आफूहरूले थोरै भए पनि मलम लगाउने काम गरेको बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्य चीनको हेनान प्रान्तमा व्यापक वर्षापछिको बाढी तथा डुबानका कारण बुधबार मध्याह्नसम्म कम्तीमा 73 व्यक्तिको मृत्यु भएको प्रान्तीय सङ्कटकालीन व्यवस्थापन विभागले जनाएको छ। गत जुलाई 16बाट सुरु भएको व्यापक वर्षाको कारण 150 वटा जिल्लाको 1,36,00,000 व्यक्ति प्रभावित भएको बताइएको छ। व्यापक वर्षापछिको बाढीको कारण 14,70,000 व्यक्तिलाई बाढी प्रभावित क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको पनि समाचारमा जनाइएको छ। पिपुल्स लिबरेसन आर्मी PLA केन्द्रीय थिएटर कमान्डले हजारौंको संख्यामा सैनिक, सशस्त्र प्रहरीलाई बाढीमा फँसेका मानिसहरूलाई सुरक्षित रूपमा उद्धार गर्न पठाएको छ। झेङझाओको मौसम विभागले यो वर्षाको स्तरलाई 1000 वर्षपछि आएको विपत्ति भनी वर्णन गरेको छ। हेनान प्रान्तभरि राहत वितरण र पुनर्निर्माणको प्रयासहरू भइरहेको जनाइएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। टोकियो ओलम्पिक अन्तर्गत नेपालकी पौडी खेलाडी गौरिका सिंहले 100 मिटर फ्रीस्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। 50 मिटरको पौडी पोखरीमा लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाउने क्रममा गौरिकाले 1 मिनेट 11 सेकेन्डमा पौडिएकी हुन्। यसअघि गौरिकाले 2019मा दक्षिण कोरियामा भएको विश्व च्याम्पियनसिपमा 1 मिनेट 62 सेकेन्डको समयमा निकाल्दै लङ कोर्समा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। सोही रेकर्ड गौरिकाले बुधबार सुधार गरेकी हुन्। बुधबार 100 मिटर फ्री स्टाइलको पहिलो हिटमा पौडिएकी गौरिका 4 खेलाडी मध्ये तेस्रो भइन्। शीर्ष स्थानमा नाइजेरिया र दोस्रो स्थानमा मोन्टेनेग्रोका खेलाडी आएका छन्। गौरिकाले ग्वामका खेलाडीलाई मात्र पछि पार्न सकिन्। यो प्रतिस्पर्धामा कुल 51 खेलाडीले प्रतिस्पर्धा गरेका थिए, जसमा गौरिका 50औं स्थानमा आएकी छिन्। शीर्ष 16 खेलाडी भने सेमिफाइनलमा पुगेका छन्। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तत्काल मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ गठबन्धन बीच सहमति, साझा नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल। पदको लोभमा परी माओवादी छाडेका पूर्व मन्त्रीहरू सर्वोच्चको शरणमा, सांसद पद पुनर्बहालीको माग राख्दै रिट दायर। र गौरिकाले 100 मिटर फ्री स्टाइलमा बनाइन् राष्ट्रिय कीर्तिमान, ओलम्पिक यात्राबाट भने बाहिर। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ।
शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।